साथी आज यो भिडियो में स्टैंडर्ड चार्टर्ड बैंक को सीएसबी को यो नेप्से बुलिस रहता अम डाउन ट्रेन में रहकर ये सायद मैं सर्च कर एवटो मात्र पाए एवटो मात्र होना यह अजय डाउन ट्रेन में रहे यदि अभी तब इन्वेस्ट करूँ भो डबल होने चांस कि छेन इसको बारे में इसको भलम हेखिर अब मार्केट मूव होने लगे हो कि जस्ट लगे मैं चाहिए ये मैं हिजो हे थे आज मैं ये भिडियो बनाने लगे रू बैंक को एलआईसी गए हेखिर यह बैंक अब यदि मूव भोन इस जो पैले को हाइस्ट पैले को बोल बोल में जो हाइस्ट थे तैंसम पुगे इसलिए कमती डबल बनाऊँ है तर यह चांसेस कि हमी भिडियो में एक्सप्लेन कर डिटेल में भिडियो अंत समय हेला इसको हमें ये इसमें सीएसबी टाइप कर हेन इसको ये बैंक है तब डेली में हेने एकदम जिगजैग है तब हेन एकदम कन्फ्यूज होने टाइप को यहाँ चार्ट बने देखिं तर इसमें कन्फ्यूज होने पड़ने कुछ खास देखिदेन क्योंकि इसलिए हमें अलग ठूल टाइम फ्रेम में एनालाइसिस गर्न सक्छौं हैन र अहिलेको जुन जुन मार्केट छ हैन यहाँ निर इसको कहाँ निर छ भने अहिले चाहिँ जुन चाहिँ एकदम लास्ट में आको चाहिँ यसले चाहिँ यहाँ निर सम्म छ हैन यो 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 ठाउँ भनेको चाहिँ उले लास्ट चोटि चाहिँ प्राय अब कोही छ कि हैन यो भन्दा मनी बेच्ने भन्ने खोज्ने ठाउँ यही देखिन्छ हैन तपाईले अलि अगाडि गरेर हेर्नु भयो भने हैन यहाँ निर सम्म देखिन्छ र यो चाहिँ हैन मैले एनालाइसिस गर्दाखेरि धेरैवटा बैंकहरुको चाहिँ पहिलेको चार्ट अहिलेको त्यो हेर्दाखेरि चाहिँ हैन प्याटर्न सेमै देखिन्छ हैन तर यसमा जिगजाग हुनुको कारण चाहिँ पहिला चाहिँ अलिकति यसमा चाहिँ मलाई लाग्छ हैन अब ठुलो इन्भेस्टर भन्दा नि हैन यसमा चाहिँ पब्लिक हाबी थियो कि जस्तो लाग्छ मलाई चाहिँ हैन यो भएको कारण गर्दाखेरि नि यसमा चाहिँ उनीहरुले अब पब्लिकबाट चाहिँ उठाउनलाई पनि यति टाइम लाग्यो हो कि जस्तो लाग्छ 2 वर्ष त यतैकै हैन डाउन ट्रेनमै बिताए अबको पाला चाहिँ मुभ हुन्छ कि भन्ने चाहिँ लाग्छ यहाँनिर तपाईँले हेर्नुभयो भने कि साइड चाहिँ यहाँ देखिन्छ होइन यहाँनिर चाहिँ हल्का मुभ हुन लागेको हो कि जस्तो देखिन्छ यहाँनिर चाहिँ र मेरो विचारमा चाहिँ यो यदि तपाईँले लिनुहुन्छ भने होइन अहिले मुभ हुन्छ कि हुँदैन भन्ने कुरा छ होइन क्वेसन चाहिँ र यदि लिनुहुन्छ भने चाहिँ कहाँनिरसम्म हामीले चेक गर्ने होइन त्यसको लागि चाहिँ हामीले अलिकति हायर टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ यसको लागि चाहिँ हामी विकलीमा गयो भने थाहा पाउँछ होइन विकलीमा गयो भने त्यति धेरै त डिटेल छैन नि तैपनि यहाँनिरबाट के बुझ्न सकिन्छ भने चाहिँ मार्केट चाहिँ हायर टाइम फ्रेममा यसमा हेर्दाखेरि चाहिँ होइन अब मार्केटले मुभ गर्न खोजिरहेको जस्तो लाग्छ यहाँनिरबाट चाहिँ होइन तपाईँले यसरी हेर्नुहुन्छ भने चाहिँ र यदि हामीले लियो भने चाहिँ होइन कहाँनिरबाटसम्म लिने भन्दाखेरि चाहिँ मैले यो हेर्दाखेरि चाहिँ अब यस्तो यसको चाहिँ होइन तपाईँले अलिकति गर्नुभयो भने यहाँनिर चाहिँ यसको चाहिँ मेन जुन उसको चाहिँ पहिलाको 16 जुन बुल थियो होइन यहाँनिरसम्म यहाँ यसको चाहिँ कति थियो भने 1300 लगभग 1200 कतिको चन्द्र 1200 पुगेको थियो भनेपछि यहाँनिर पुग्नलाई उसले कति टाइम चाहिँ उसले अब हुन्छ नि अल्झिनुपर्छ बाटो भन्दाखेरि यहाँनिर चाहिँ होइन टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ यहाँनिर यसले चाहिँ मेजर उसले रोक्न सकिने भनेको चाहिँ यहाँ दुई ठाउँमा देखिन्छ होइन एक ठाउँमा त यो भयो होइन यो 800 भयो त्यसपछि भनेको चाहिँ यसले 1000 चाहिँ हल्का रोक्न सक्छ तर 1000 त्यति पावर हुँदैन यसमा चाहिँ यसरी हेर्दाखेरि यसो देखिन्छ भने र हामीले यसको चाहिँ अलिकति उयो विकलीमा भयो होइन अलिकति यसलाई मन्थलीमा हेऱ्यो भने हजुर यसको मन्थलीमा हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ मैले किन डेलीमा बुझ्दैन भन्दै किन भन्दैछ भने साथी यहाँ देख्न सक्नु यहाँनिर चाहिँ तपाईँले यसरी हेर्नुभयो भने होइन मन्थ डेलीमा चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ क्या यहाँनिर चाहिँ मार्केट त मुभ भइरहेको छैन यो कस्तो टाइपको प्याटर्न हो त्यो थाहा हुँदैन कि र तपाईँले चाहिँ अलिकति हायर टाइम फ्रेममा गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसको मन्थली मुभ हेर्ने भने चाहिँ यसले राम्रो चाहिँ यसले मुभ लिन खोजेर देखिन्छ होइन यसको चाहिँ भोलम पनि हेर्नु होला अहिले कति छ यसको भोलम हजुर यो यो महिनामा मात्रै कति जनवरी 20 तारिक भयो होइन 22 तारिक भयो आज आज यो महिनामा मात्रै लगभग यसले चाहिँ यो महिनाभरि चाहिँ 4 लाख भोलाम चाहिँ पुऱ्याउँछ जस्तो लाग्छ यसमा चाहिँ होइन र यतातिरको हेर्ने हो भने तपाईँले यतातिरको यो मुभहरूलाई हेर्ने हो भने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यत्रो भोलम छ होइन यो यहाँनिर देख्न सक्नुहुन्छ यत्रो भोलम छ तर मार्केट अझै पनि होइन डाउनै देखिन्छ कारण चाहिँ त्यो जस्तो लाग्छ किनभने पब्लिक चाहिँ अलिकति ह्याप्पी भएको कम्पनी हो कि जस्तो लाग्छ यसमा चाहिँ होइन यो अरू फन्डामेन्टलहरू चाहिँ केही थाहा छैन
र अबको मार्के हाम्रो स्ट्राटेजी भनेको के हुनसक्छ भन्ने कुरा चाहिँ हामीले गर्ने हो। र मैले चाहिँ यसको अघि पनि हेरेको थिएँ होइन, यसको चाहिँ मैले के च्यारहरू बनाएको यसमा बनाएको छु होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ मार्केट मैले बुझेको अनुसार यो चाहिँ होइन अरू ब्याङ्कहरूको हेर्दाखेरि र यो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ भने, अब यदि यसले मुभ गऱ्यो भने अब चाहिँ होइन मुभ गऱ्यो भने चाहिँ यो यसरी जान सक्छ भने चाहिँ मेरो एनालाइसिस रहेको छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ जुन जति पनि यसमा सानो इन्भेस्टरबाट खोज्नुपर्ने उयो चाहिँ यसले यहाँनिर चाहिँ बनाइसकेको अवस्थामा हुनसक्छ होइन। यो चाहिँ मैले चाहिँ होइन उयो बनाएको उसमा हो यो चाहिँ। र यहाँनिर के हुनसक्छ भने अब यहाँनिर यदि यहाँबाट मुभ भयो भने चाहिँ कहाँनिरसम्म चाहिँ यसले यदि चाहिँ 1200 नै जाने हो भने चाहिँ यसले के गर्छ भने अब मार्केट अब कति छ अहिले हजुर 536 छ होइन, आजको दिनमा चाहिँ 536 छ। यसरी सिधै नै जान्छ भने चाहिँ होइन साइडमा गएर यसमा चाहिँ हजुर यसले एकचोटि चाहिँ कतिसम्म पुग्छ भने हजुर 625 30 पुगेर एकचोटि फेरि ब्याकले 600 रिट्रेस गरेर 600 होइन 580 कतिसम्म चाहिँ रिट्रेस लिएर एकचोटि अनि चाहिँ यसले चाहिँ एकचोटि यहाँ सपोर्ट लिएर फेरि बााउन्स भयो फेरि सपोर्ट लिएर गयो भने चाहिँ अब यसले यसमा चाहिँ होइन अलिकति टाइम लाग्न सक्छ यो ब्याङ्क उसमा चाहिँ होइन यसरी नै मुभ हुने हो भने चाहिँ हजुर यसले चाहिँ डबल बनाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन यो यसरी हेर्दाखेरि चाहिँ यहाँनिर यो प्याटर्नमा हेर्दाखेरि चाहिँ होइन। तपाईँ हामीले चाहिँ गर्नुपर्ने कुरा के हो भने तपाईँ अहिले नै इन्भेस्ट गर्नु चाहनुहुन्छ भने चाहिँ यसलाई के गरौँ भने जस्तो यहाँनिर यो बिचको बक्स छ होइन, तपाईँले कति कुर्नुहोस् भन्दाखेरि चाहिँ यस 550 माथि जाओस् होइन यो मार्केट चाहिँ राम्ररी सेटल के अरे सेटल होला त्यसपछि चाहिँ 550 माथि आएर चाहिँ यो मार्केट यसरी बस्यो भने चाहिँ यहाँनिरबाट तपाईँले इन्भेस्ट गरेर हुन्छ होइन। यो मार्केट त माथि गयो भने यसरी जान्छ र अहिलेसम्मको त्यो ब्याङ्कहरूको के अरे यसमा प्याटर्नहरू हेर्दाखेरि चाहिँ यसरी गएको देखिन्छ होइन। र हामीले मलाई चाहिँ होइन यदि यो मार्केट यसरी गयो भने चाहिँ स्योर भनेको चाहिँ त्यो 600+ कटेपछि यहाँनिर यस्तो प्याटर्न आउन सक्छ होइन। यो चाहिँ म सेभ गरिरहेको छु यो पछि लागि पनि। र तपाईँले इन्भेस्ट गर्नुभएको छ भने होइन एकदम राम्रो ठाउँमा छ अहिले चाहिँ अलि लामो चाहिँ यसमा मार्केट मुभ हुनलाई यत्रो टाइम लाग्यो र यसमा चाहिँ यति माथि आउनुलाई अझै पनि टाइम लाग्छ जस्तो लाग्छ किनभने ढिलो एकदमै। तपाईँले यहाँ हेर्नु होला अरू ब्याङ्कहरू चाहिँ यो 2 वर्षमा चाहिँ कहाँ पुगेर होइन माथिको जुन पहिलोको यहाँ चाहिँ पहिलाको जुन ठाउँमा पुगेर यहाँनिर बाट फेरि फर्केको अवस्थामा छ भने यो चाहिँ अझै पनि मुभ हुन सकेको छैन। यो एउटै मात्र ब्याङ्क जस्तो लाग्छ होइन मलाई चाहिँ, अरू पनि छ कि त्यो थाहा भएन मलाई चाहिँ, अझै पनि डाउन ट्रेन्डमा छ। अब चाहिँ मुभ चाहिँ अब के अरे अप ट्रेन्ड मुभ हुन लाग्यो कि जस्तो लाग्छ होइन, बुलिस सुरु हुन लाग्यो जस्तो लाग्यो। यसमा चाहिँ यदि बुलिस भयो भने चाहिँ यसरी जान सक्छ। र अहिलेको र यो महिनाको चाहिँ हामीले यो यसको चाहिँ होइन यो महिनाको जस्तो म चाहिँ रिफ्रेस गरौँ यो महिनाको चाहिँ होइन यसको मुभहरू हेर्दाखेरि चाहिँ सिएसयु अब चाहिँ यसले के मुभ हुन खोजे हो कि जस्तो लाग्छ। यहाँनिर तपाईँले देख्नु हुन्छ अपटेनमा गएको हुनसक्छ यहाँनिर चाहिँ र होइन यसको चाहिँ अलिकति तपाईँले यसमा होइन अलिकति नजिककोबाट चाहिँ यसले फिडब्याक तानी हेऱ्यो भने चाहिँ होइन हजुर यसले चाहिँ यसले नजिककोबाट तान्यो भने तपाईँले देख्न सक्नुहुन्छ 50%बाट चाहिँ यसले राम्रो सपोर्ट लिएर चाहिँ होइन माथि गएको देखिन्छ यहाँनिरबाट चाहिँ। र हामीले हेर्दाखेरि चाहिँ यसलाई के गरौँ भन्दाखेरि चाहिँ अब यो एक महिना हेरौँ यसमा मैले अघि नै तपाईँलाई भनिसकेँ होइन तपाईँले चाहिँ यो जोनमा छ नि यदि यो माथि कटेर चाहिँ हजुर यहाँ माथि चाहिँ एकदम मार्केट सेटल भएपछि मात्र लिँदा होला लियो भने चाहिँ होइन नत्र अरू ठाउँमा लियो भने तपाईँ फेरि यसमा चाहिँ भर छैन यो अहिलेको मार्केटमा चाहिँ होइन बन्दसन्द हुने के हल्ला छ। र अहिलेको यो टेक्निकल हेर्दाखेरि चाहिँ यसरी देखिन्छ। र अन्य मलाई यो के अरे के भन्छ फन्डामेन्टलहरू चाहिँ खासै थाहा छैन र यसको चाहिँ यसरी गयो भने चाहिँ डबल हुनसक्छ भन्ने मात्र। र कुनै क्वेसनहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेको नेप्सी लाइभ हेर्नुपर्दाखेरि चाहिँ यो अहिले 150 भएको छ भनेपछि 7 बिलियन लगभग यो अहिले मार्केट सकिँदैसम्म 8 बिलियन पनि पुग्छ कि जस्तो लाग्छ 4 बिलियन 5 बिलियन पुग्छ जस्तो लाग्छ यहाँनिर चाहिँ होइन।
150 भइसकेछ अहिले मार्केट हेर्दाखेरि राम्रै पर्फर्म गरेको देखिन्छ भने यहाँनिर चाहिँ मैले एउटा भिडियो पनि बनाएको छु तपाईँले हेर्नु होला यहाँनिर चाहिँ रोक्न सक्नु सम्भावना छ यदि यहाँबाट चाहिँ फर्क्यो भने चाहिँ नेप्सि हामी पर्खिने भनेको चाहिँ 2880 50 बिचमा चाहिँ हामीले लिनुपर्ने ठाउँ देखिन्छ होइन ओके साथ आजलाई यति गरौँ कुनै क्वेसन छ भने कमेन्ट गर्नु होला र यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ होइन मैले यसरी एनालाइसिस गरेँ र यसको चाहिँ हेरौँ होइन कति मिल्दो रहेछ यो कुरामा चाहिँ अब टाइमले थाहा पाइहाल्छ यो भिडियो चाहिँ मैले पोस्ट गरिदिएँ आज नै भिडियो हेर्दै पनि धन्यवाद।